प्रस्तुत छ 2080 साल चैत्र महिनाको 29 गते बिहिबार तदनुसार 11 अप्रैल सन् 2024 को दैनिक राशिफल म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु तपाईलाई हार्दिक स्वागत छ देश विदेशमा छरिएर रहनु भएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरुमा हार्दिक अभिवादन टक्र्याउँदछु स्वीकार गर्नुहोस् नमस्कार शुभ प्रभात जय श्री कृष्ण राधे राधे र जय श्रीमन्नारायण राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व स्वास्थ्य स्थिति धनधान्य पेसा वा व्यवसाय शिक्षा दीक्षा सामाजिक स्थिति आमदानी वा खर्च घर परिवार वैवाहिक जीवन प्रेम सम्बन्ध सन्तान पक्ष नातागोता आपसी सम्बन्ध वैदेशिक क्षेत्र स्थिर सम्पत्ति सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ आउनुहोस् सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ श्री गणेशाय नमः ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः ॐ सर्वेभ्यो गुरुभ्यो नमः देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु आज चैत्र 29 गते तदनुसार 11 अप्रिल गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु त्यस्तै चैत्र शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी र कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु याद गर्नुहोला आज यात्रामा निस्कदा दही खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ अब आजको पञ्चाङ्ग श्रवण गरौँ आज विक्रमसम्म 2080 साल चैत्र महिनाको 29 गते बिहिबार तदनुसार इस्वीसम्म 2024 अप्रिल महिनाको 11 तारिक साके 1946 नेपाल सम्मत 1144 कालयुक्त नामक संवत्सर सूर्य उत्तरायण र वसन्त ऋतु आज बासन्ती नवरात्र अन्तर्गत तृतीय दिवस श्री चन्द्रघण्टा भगवतीको पूजादि गौरी व्रत मनुवादि मत्स्य जयन्ती मत्स्य नारायण मेला राष्ट्रिय वनस्पति दिवस र भाषा दिवस चन्द्रमानअनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व तृतीया तिथि साँझ 6:37 त्यसपछि चतुर्थी तिथि भरिणी नक्षत्र बिहान 6:11 त्यसपछि कृतिका नक्षत्र भोलि बिहान 5:24 अन्तिममा रोहिणी नक्षत्र नक्षत्र टुटेको दिन छ चन्द्रमा मेष राशिमा दिउँसो 11:57 त्यसपछि वृष राशिमा प्रीति योग दिउँसो 10:30 त्यसपछि आयुष्मान योग सुरुमा तैतिलकरण बिहान 7:24 त्यसपछि ग्रहकरण साँझ 6:37 अन्तिममा बढिजाकरण आनन्दादि योगमा पद्म चन्द्र वर्ण रातो दिउँसो 11:57 त्यसपछि सेतो चन्द्र दिशा पूर्व दिउँसो 11:57 त्यसपछि दक्षिण योगिनी दिशा आग्नेय साँझ 6:37 त्यसपछि नैऋत्य बाणशूल दक्षिण बाणपञ्चकमध्ये मृत्युबाण बेलुका 10:40 त्यसपछि अग्निबाण कालराहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर आज सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:26 त्यस्तै चन्द्रोदय बिहान 7:49 र चन्द्रास्त बेलुका 7:57
आज दिउँसो 11:57 भन्दा पहिले जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:41 3:16 यमघण्ट बिहान 5:45 7:20 गुलिककाल बिहान 8:55 10:30 कालबार बेला दिउँसो 3:16 4:51 अनि रोगबार बेला बिहान 7:20 8:55 आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:40 12:31 शुभ बार बेलाको समय साँझ 4:51 7:51 अनि लाभबार बेलाको समय दिउँसो 12:06 1:41 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 11:57 पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको तथा साँझ 3:37 इशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चैत्र मसान्त बासन्ती नवरात्र अन्तर्गत चतुर्थ दिवस श्री कुष्माण्डा भगवतीको पूजा दि भक्तपुरमा विश्व ध्वजोत्थान र विश्व ज्योतिष महासङ्घ स्थापना दिवस। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ, तर दिउँसो 11:57 चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको छैठौँ भावमा कन्या राशिमा केतु, 11 भावमा कुम्भ राशिमा मङ्गल र शनिश्चर अनि 12 भावमा मीन राशिमा सूर्य, बुध, शुक्र र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा मेष राशिमा देखिए पनि आज मेष र वृष राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिचिरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू चुप लाग्नेछन्। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लग्न भावमा र धनस्थानमा चन्द्र गोचर रहेकाले मिहिनेत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापार बट्टाको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा मिहिनेतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्नेछ। परदेशको बसाइ छ भने उच्चकोटीको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्नेछ। सुख सुविधाका सामग्री वा कुनै यन्त्र वा उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम जीवनमा
पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज विवेकको प्रयोग गर्न सके बिग्रने लागेको काम बनाउन सकिने र डुब्ने लागेको धनु कास्न सकिने राम्रो दिन छ। काममा सतर्कता अपनाउनुका साथै राखन धरणमा समेत सजगता अपनाउने तथा ताला साँचो बलियो बनाउने समय हो। मनमा ज्वरो गाडेर बसेका चिन्ता शङ्का र छटपटीको निवारण हुनेछ। सुरुमा समस्याका बिचमा गुज्रनु पर्दा भविष्य अन्धकार भए चाहिँ लाग्नेछ, तथापि आजको चिन्तनले आर्थिक र व्यवहारिक समस्या हल गर्ने उपाय पत्ता लाग्नेछ। खेलवाड र मनोरञ्जनमा खर्च बढ्नेछ। वैदेशिक प्रयोजनका कामधामबाट विशेष लाभ लिन सकिनेछ। दिउँसो 11:57 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ, तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारिक प्रयोजनको काममा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। नोकरी गर्नेका लागि बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि राखन धरणप्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुप लाग्नेछन्। सोच्ने क्षमता र निर्णयात्मक शक्ति बढ्ने दिन हो। पारिवारिक वातावरण राम्रो छ। आफन्तको रमाइलो जमघट हुन सक्छ। छोराछोरीका माध्यमबाट खुसी भइनेछ। बेलुकी पख चिन्ता शङ्का र निराशाका बादल मडारिन सक्छन्। त्यस्तै आर्थिक पाटोमा पनि सचेतता अपनाउनु ठिक हुनेछ। राज्यस्थान र व्यय भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापार वा कारोबार गर्नेका लागि कर्जका व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। जागिरको कुरा गर्दा सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। वैदेशिक प्रयोजनका काममा फुर्सद निकालेर घर परिवार सम्पर्क गर्ने वा फोनमै भए पनि विचार विमर्श गर्ने दिन हो। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुन्छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एकापसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्।
छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मिहिनेत र प्रयास गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिनेछ। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मिहिनेत गरे बमोजिम आमदानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम कृषि क्षेत्र वा मिल मेसिनरी कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य रहनेछ। साथीभाइ बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। गराएसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। 10 र 11 भावमा चन्द्र गोचर रहने हुँदा प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मिहिनेत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यवसायीहरूका लागि लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी वा गलत सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो। कर्मचारी वा जागिरका निमित्त धन मान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। विदेशी प्रायोजनको काममा मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ। हाँके ताकेका हरेक क्रियाकलापमा सफलता पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज उच्च व्यक्तित्व र उज्जवल भविष्यको चाहना राखी अघि बढ्ने दिन हो। हाँके ताकेका काममा विशेष प्रतिफल मिल्नेछ। परिश्रम गर्दा सम्मानित स्थान पाउन सकिन्छ। उत्तम वस्त्र, स्वादिष्ट भोजन र विशेष उपहारको योग छ। घुमेको स्थान पाउनुका साथै व्यक्तित्व विकासमा नयाँ फड्को मार्ने दिन हो। मान्यजन र अभिभावकको सद्भाव प्राप्त हुनेछ। सेवामूलक काम तथा राजनीति गर्नेहरूले विशेष अवसर प्राप्त गर्नेछन्। लागि परेमा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। सामाजिक र परोपकारी कामका माध्यमबाट सन्तुष्टि लिन सकिनेछ। 9 र 10 भावमा चन्द्र गोचर रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुलाबडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आमदानीको मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। परदेशको बसाइ छ भने प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध घाटा बन्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मिहिनेत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 9, शुभ दिशा पूर्व,
इष्ट देवता भगवान गणेश, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारीको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। नोकरी गर्नेका लागि लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। चोटपटक वा दुर्घटनाबाट बस्न सावधानी अपनाउनु ठिक हुन्छ। अनि आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। वैदेशिक रोजगारीको कुरा गर्दा मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड कम्मर पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ। तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मिहिनेत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। दिउँसो 11:57 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। आलस्य र थकानको अनुभूति हुनसक्छ। गरेका काममा पनि ढिलासुस्ती हुनेछ। काम गर्दा पूर्ण जिम्मेवार र सचेत रहनुहोला, किनकि झन्झटिलो काममा संलग्न हुनुपर्ने दिन हो। अथवा सानो त्रुटिले पनि व्यक्तिगत स्वास्थ्यमा वा मान सम्मानमा प्रभाव पर्न सक्छ। साँझपख केही लाभमूलक काम बन्न सक्छन्। सृजनात्मक काममा परिश्रम गरे अनुरूप सन्तुष्टि मिल्नेछ। दीर्घकालिक लगानी गर्नु छ भने दिउँसोका तुलनामा बेलुकी पख राम्रो हुनेछ। समग्रतामा निराशा र वैराग्यका भावना त्यागेर अघि बढेमा राम्रो प्रतिफल पाइनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्व मृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज घुमघाम भेटघाट र रामरमाइलोमा दिन बित्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। प्रेमको बन्धनमा बाँधिने बेला हो। मन रोमान्टिक र भावुक बन्नेछ। चिठा परे जे कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। तर पनि आनन्द र भोगविलासका क्षेत्रमा खर्च बढ्न सक्छ। बिहानी पख उत्साह वर्धक समय छ, तर दिउँसोदेखि भने जस्तो समय हुने छैन। दायित्व र जिम्मेवारी बढ्दै जानेछ। अब रामरमाइलो त्यागेर आफ्नो काम कर्तव्य र घर व्यवहारमा संलग्न हुनु ठिक हुन्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सजगता अपनाउने समय हो। दिउँसो 11:57 प्रणय भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। जागिरेको कुरा गर्दा नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्दीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। वैदेशिक प्रयोजनका काममा विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउने दिन हो। वासनाजन्य विचारले दुखित तुल्याउने भएकाले आचरणमा रहने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। त्यसैले लक्ष्य प्राप्त गर्न कडा मिहिनेत गर्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने
ओम कुला पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु होला पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरुका लागि आज परीक्षामूलक कुनै काममा भिड्दै हुनुहुन्छ भने कम्मर कसेर लागि पर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षा वा तालिमका अवसर मिल्न सक्छ जसले ज्ञान र सिपमा वृद्धि हुनुका साथै भविष्यलाई सुरक्षित बनाउन मद्दत पुग्नेछ। लामो दूरीको यात्रा फलदायी बन्न सक्छ जसबाट नयाँ व्यापारिक सम्बन्ध वा सम्झौताको लक्ष्यमा पुग्न सकिन्छ। धन प्राप्तिमा ढिलाइ हुन सक्छ अथवा आश्वासन दिनेले झुक्याउन सक्छन्। व्यस्त दिनचर्यालाई व्यवस्थित बनाई आज आफ्ना लागि पनि केही समय छुट्याएको जाति हुन्छ। बिलुकी पख गराएसी सुख सुविधा वृद्धिका निमित्त कुनै महँगो वस्तुको किनमेल गर्न सक्नुहुन्छ। शत्रु स्थान र प्रणय स्थानमा चन्द्र गोचर रहने हुँदा अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण गराएसी काममा सँगै साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापारिक प्रयोजनको काममा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गागिटी, मिलमेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आयस्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। कर्मचारी वा जागिरेका निमित्त कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। विदेशी प्रयोजनको काममा आज सफलताले प्रतीक्षा गरिरहेको दिन हो। त्यसैले सानातिना कुराहरूको व्यवस्था गर्दै ठुला र राम्रा काम बनाउने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्ले नरमाइलो गर्न सक्छ। विद्यार्थीहरूका लागि जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन। तर परीक्षामा खरो उत्रन अझ धेरै मिहिनेत गर्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। धनु राशि हुनेहरूका लागि आज मुखमा सरस्वतीको निवास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। जे गरे पनि आफ्नो विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ। तर होस गर्नुपर्छ, कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्ने पर्ने काममा बाधा हुनसक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। पाँचौँ र छैटौँ भावमा चन्द्र गोचर रहेकाले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरिएका व्यापारीका लागि राम्रो दिन देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बुद्धिले भाव पाउने समय हो। लेखन कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइनेछ। परदेशको बसाइ छ भने नसोचेको धन प्राप्त हुने वा कतैबाट ऋण सापटीमा रकम उठाउने समय हो। तर धनको स्थिरता र बचतमा ध्यान दिनु आवश्यक देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्धवृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा सङ्गीसाथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः।
यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज वैदेशिक प्रयोजनको काम, आयात निर्यात, ढुवानी र यातायात व्यवसायले धनार्जन गर्ने राम्रो अवसर देखिन्छ। तर मनमा घरिघरि निराशाका बादल मडारिन सक्छन्। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम बिग्रन सक्छ। जान्ने बुझ्नेको सुझावलाई अमल गर्नु राम्रो हुन्छ। समग्रतामा आजको दिन नराम्रो होइन। घर परिवारमा आनन्द र खुसीको वातावरण छ। हाके ताकेका र चिताएका काम बन्ने छन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि रमाइलोपना नै देखिनेछ। अभिभावक र वरिष्ठ कर्मचारीले खुसी पार्न सकिने समय हो। बन्धुबान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। बेलुकी पख मन ज्ञान विज्ञानका मार्गमा रमाउनेछ। दिउँसो 11:57 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यवसायीहरूका लागि व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ। तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्गै लाभ पाउने समय हो। नोकरी गर्नेका लागि परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नेपर्ने काममा विलम्ब हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खै खबर बटुल्ने समय हो। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। तर पनि एक किसिमको जमघट र राम्रो मैलोमा सरेकोदा मन प्रसन्न नै रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुसार आत्मीयजनसँग कुराकानी हुनसक्छ। तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको हुने र भावुक बन्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै समस्या छ भने अभिभावकसँग प्रश्नसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवी नमः यस मन्त्रलाई कम्तीमा 9 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज दौडधुप र भागम भागमा आजको समय बित्नेछ। तर पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला अन्त नभुली आफ्ना लक्ष्य र उद्देश्य सफल बनाउने उपायका बारेमा चिन्तन गर्नु ठिक हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न हुनेछन्। काम थाल्ने बित्तिकै उपलब्धिको नजिकमा पुग्न सकिनेछ। भाग्य भावमा चन्द्रमाको दृष्टि परेको छ, त्यसैले मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। आत्मीय जनहरूसँग भेटघाट हुनेछ। सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्नेछ। बरु सामाजिक सञ्जालमा बढी घोरिनाले बेलुकी पख दिमाग भारी हुने र चिडचिडेपन बढ्न सक्ने दिन हो। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ, तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। जागिरेको कुरा गर्दा व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। वैदेशिक प्रयोजनका काममा आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति मोह जाग्नेछ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिनेछ। प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सङ्गीसाथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। विद्यार्थीहरूका लागि कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक
यात्रामा जानु छ भने ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज घर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। दिदी बहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्र मेहनत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। तर अल्छी र अकर्मण्य भन्नु राम्रो हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्र गोचारिरहने हुँदा मान सम्मान इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापारीको कुरा गर्दा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। कर्मचारी वा जागिरका निमित्त आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हाउभावकै माध्यमबाट कुनै विशेष अवसर फुत्काउन सक्नुहुन्छ। अतिरिक्त आमदानीका लागि मेहनत गर्ने दिन हो। विदेशी प्रायोजनको काममा सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ। तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने मेहनत र बुद्धिकौशलको प्रयोग गरी आज सङ्गी साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन्, न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।